Hello, hi friends. Dasa namaste. Good afternoon. Ma kasmat lai maay kusu. Kati pe samasar lai tamo khandan gardi na. Ra tis lai khandan garna agra pani gardi na ma. Kina mane tiyo samasar ne hoy na. Ra kati pe pariyar ma ta chal tanap pani chay na. कतिपय पत्रकार साथीहरुसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ कतिपय हैन कि 100% पत्रकारहरुसँग राम्रो छ जो आधिकारिक हुनुहुन्छ उहाँहरुसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ र उहाँहरुले प्राय त्यस्तो न्यूज लेख्न अगाडि मलाई प्राय सोध्नु हुन्छ के भइरहेको या त्यो घटनाक्रम के हो त्यसरी सोधेर तथ्य त म दिइहाल्छु मैले समाचार लुकाउने कुरै छैन र लुकाएको पनि छैन मेरो धर्म पनि हो त्यो र पत्रकारको धर्म भनेको सत्य तथ्य चीजलाई नै बाहिर ल्याउने हो आम मानिस पहुँच नभएको ठाउँमा त्यो समाचार काम लागोस् भनेर ल्याउने तपाईहरुको टीआरपी बढाउनको निमित्त तपाईहरुको हाइप बढाउनको निमित्त एक दुई पैसा कमाउनको निमित्त यसरी मनगन्ते हुँदै नहुने र मेरो पारिवारिक अत्यन्त पवित्र सम्बन्धलाई तपाईहरुले यसरी न्यूज बनाउनु भनेको तपाईहरु आपराधिक कार्यमा संलग्न हुनुहुन्छ सम्बोधन हो त्यो त्यो कारणले अघि पनि भने मलाई विभाइ भन्छन् त्यसो भए म भाइ होइन भाइ हो त होइन त्यो कारणले सत्य तथ्य बुझेर त्यो सम्बन्धनलाई मैले समाचार लुकाउने कुरै छैन र लुकाएको पनि छैन मेरो धर्म पनि हो त्यो र पत्रकारको धर्म भनेको सत्य तथ्य चीजलाई नै बाहिर ल्याउने हो आम मानिस पहुँच नभएको ठाउँमा त्यो समाचार काम लागोस् भनेर ल्याउने तपाईहरुको टीआरपी बढाउनको निमित्त तपाईहरुको हाइप बढाउनको निमित्त एक दुई पैसा कमाउनको निमित्त यसरी मनगन्ते हुँदै नहुने र मेरो पारिवारिक अत्यन्त पवित्र सम्बन्धलाई तपाईहरुले यसरी न्यूज बनाउनु भनेको तपाईहरु आपराधिक कार्यमा संलग्न हुनुहुन्छ सम्बोधन हो त्यो त्यो कारणले अघि पनि भने मलाई विभाइ भन्छन् त्यसो भए म भाइ होइन भाइ हो त होइन त्यो कारणले सत्य तथ्य बुझेर त्यो सम्बन्धनलाई Hello, hi friends. Dasa namaste. Good afternoon. Ma kasmat lai maayeko chu. Katipe samasar lai tama khandan